गणबाले चंगु नेपाल आदर्श बनेकुटिया खण्ड ख भवन निर्माण यागुनिति आइतबार जपनी सङ्गुदो वंगु 2072 साल या तपुकच जीर्ण जुगु भवन या त थुना आईएम महानगरपालिका या आर्थिक ग्वाली भवन निर्माण जुटेंगु ख भवन देखे त बनेकुटिया पुलाम हेडमास्टर शारद भक्त श्रेष्ठ ए महानगरपालिका या शिक्षा विभाग या प्रमुख रामप्रसाद सुवेदी ओदलिया बाइसिया ओदा अध्यक्ष चिन्काजी महर्जन पिन्सा जग निश्वना दिएको ख विद्यालय व्यवस्थापन समिति अध्यक्ष वरुण प्रसाद वैद्य या सभानायसी जुगु बच्चाको औपचारिक जाजोले बनेकुथिया हेडमास्टर रविन्द्र रञ्जित थुगु भवन निर्माण बनेकुथिया स्तर वृद्धि थप ग्वाली जुगु खकना दिल 2072 सालको महाभूकम्प पछि हाम्रो यो जुन अहिले बन्न लागेको भवन थियो पहिलेको जीर्ण भवन त्यो साह्रै नै डरलाग्दो अवस्थामा थियो र 77 साल र यो 78 सालको बिचमा त्यो जीर्ण भवनलाई हामीले भत्कायौँ र अहिले त्यस स्थानमा अब नयाँ भवन बन्न लागेको छ र हाम्रो काठमाडौँ महानगरपालिकाले र विशेष गरेर मेयर साहबज्यूको चाहिँ उहाँले गर्दाखेरि नै हाम्रो यो भवनको लागि 2 करोडको चाहिँ रकम उपलब्ध भएको छ। अठै शिक्षा विभागका प्रमुख रामप्रसाद सुवेदी ओदलिया बाइसिया ओदा अध्यक्ष चिन्काजी महर्जन भवन निर्माण बनेकुथिया स्थल वृद्धि या त ग्वालीजीको थासे थपिनेको संस्था फुचाको कथा ग्वालियाको प्रतिबद्धता पुङ्का दिल। यो बिल्डिङ बनिसके पछाडि यहाँहरूले अरू कार्यक्रमहरू जुन विद्यालयमा चलाउन सक्नुहुन्छ यसको लागि चाहिँ जुनसुकै पनि काम गर्नको लागि यहाँहरूलाई स्पेस हुनेछ ठाउँ हुनेछ। अहिले यो बिल्डिङ हाम्रो रेट्रोफिटिङ हुँदैछ यसले पनि हाम्रो अरू अध्ययन अध्यापनको कामहरू यसमा चल्छ र उपल्लो कक्षाहरू अध्ययन अध्यापन गराउनको लागि र अरू कामको लागि पनि यो नयाँ बिल्डिङले काम गर्दैछ र यहाँहरू यो प्राविधिक धार लागू गर्नको लागि भनेर लागिराख्नु भएको छ मैले थाहा पाएको छु। त्यो सम्भव रहेसम्म मैले पहिले पनि भनेको छु सम्भव रहेसम्म सायद यही नै अवस्थामा अहिलेकै फेजमै हामीहरूले त्यो अगाडि बढाउन सक्छौँ हाम्रो प्रयत्न छ। विशेष गरी सहरी एरियामा विद्यार्थीहरूको पनि कमीको कारणले जुन सङ्कट बढेको छ समस्या भइरहेछ त्यो समस्यालाई ख्याल राखेर विद्यालयहरू पनि स्वर साधन सम्पन्न हुनुपर्छ भन्ने अभिभावकहरूको चाहना विद्यार्थीहरूको माग र समाजसेवीहरूको भावनाले आज यो काम सुरु भएको छ। त्यसैको परिणाम होला आज हामीले यो विद्यालयको पहिलेदेखिको समस्या म पनि यही स्कुलको पूर्व विद्यार्थी हो मैले भोगेको सुनेको र अनुभव गरेको जुन समस्या हो यो ठाउँमा हामी कहाँबाट पढ्छौँ तर आजभोलिको शिक्षा भनेको अक्षर चिन्ने मात्रै व्यक्तित्व विकासको लागि बहुआयामिक शिक्षाको जुन खाँचो छ नेपाल आर्ट्समा यो हल भएपछि विद्यार्थीले आजभोलिको शैक्षिक आवश्यकता अनुसार विभिन्न क्रियाकलापहरू सिक्ने ठाउँ यो हलले उपलब्ध गर्नेछ भन्ने मैले विश्वास लिएको छु र हामी जस्तो सामाजिक काम गर्ने ती सामाजिक भावना भएको मान्छेले कम्तीमा यस्ता चाहिँ हलहरूको चाहिँ आवश्यकतालाई अझ विशेष गरी प्राथमिकता राख्ने गर्छ। त्यसैको परिणाम होला आज हामीले यो भवन शिलान्यासमा यो भवन चाहिन्छ भन्ने र माग गर्नेमा हामी अगाडि बढ्यौँ र त्यसैको फलस्वरूप आज यो शुभ कार्य थाल्ने भएको छ। मैले
सहयोग र विद्यालयले सर महान्त